नमस्कार दर्शकबेन कार्यक्रम चक्रुवा हार्दिक स्वागत छ म बस्नेत दर्शकब्रिन आज हाम्रो कार्यक्रममा हुन्छ नवगठित पार्टी लोकतान्त्रिक समाजवादीका वरिष्ठ नेता पूर्व मन्त्री लक्ष्मणलाल कण अहिले नेपालमा पछिल्लो राजनैतिक उतार चढावपछि नेपालमा दुईवटा राष्ट्रिय पार्टीको जन्म भएको छ विशेष गरी एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको जन्म भए पछाडि लोकतान्त्रिक समाजवादी पार्टीले अबको कार्यदिशा कसरी तयार पार्छ यो पार्टीले अबको भविष्य कसरी निर्माण गर्छ र यो पार्टीको कार्यदिशा योजनाहरू कस्तो छन् यिनै विषयमा कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत सर धन्यवाद अब तपाईँहरू एक समयमा कता जाने भनेर अलमलिरहेको बेलामा प्रधानमन्त्री शेरबहादुर देवालले पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएर तपाईँहरूलाई सजिलो बनाइदिनु भयो अब उहाँले तपाईँहरूलाई पार्टी विभाजन गर्ने एउटा गुण त लागिसक्नुभयो अब तपाईँहरूले पनि सरकारमा गएर उहाँलाई गुण लगाउने होला नि हेर्नुहोस् हाम्रो अवस्था दुईवटा पार्टीहरूले विभाजित भएछन् हाम्रो अवस्था माधव र माधवजीको अवस्था अलग आवस्था, अलग हो माधवजी एवट पार्टी में संस्थापक भईकन बस को वर्ष वर्ष हो हमी एक डेढ़ वर्ष अगाड़ी दुईटा छुट्टा छुट्टे पार्टी थो रहा दुईट पार्टी आए मिशिया दुईटा अलग अलग पार्टी थे राष्ट्रीय जनता पार्टी रजवादी पार्टी दुईटा पार्टी थी अलग अस्तित्व में स्वतंत्र पार्टी नहीं उपेन्द्रजी वा समाजवादी पार्टीलाई जोगन हम गए मिस्यौ तेस अवस्था दुटे को छुट्टी रह हम पार्टी को सयोजन कहीं पर थे केन्द्र केन्द्रमा मत ए कमिटी बनाये हामीले वर्किंग कमिटी सानो एकवन जना को तीन हो समायोजन भाई न प्रदेश थियो न गाँव में न जिला दुइटै आफ्नो ठाउँमा अलग अलग नै अस्तित्वमा थिए अब संजोग कस्तो आयो भने सँगै हामी मिस्यौँ तर सँगै हिँड्न गाह्रो हो सँगै हिँड्न गाह्रो किन हो भने उहाँहरूको स्पि स्कुलिङ जुन रहेछ कोही ए माले भाडा उपेन्द्रजी स्वयं माले भाडा आएका कोई माओवादी आए बाबूरामजी अशोक छोड़े एम छोड़कर आर कहीं न कहीं कम्युनिस्ट स्कूलिंग जन्मिका सब थे हमीर लोकतांत्रिक पद्धति आयोग हमी में यो तो कम्युनिजम फेभर्ड भा फ्लेबर्ड लगातार मानी थे त्यसले गर्दाखेरि स्कुलिङ नै अलग भएपछि काम गर्न केही गाह्रो थियो तापनि यसलाई महाधिवेशनमा लगेर हामी सिद्ध्याउँला एउटा प्रिन्सिपलमा लगाउँला भनेर अगाडि बढिराखेको थियो तपाईँहरू जस्तो अगाडि विशेष गरी उहाँहरू कम्युनिस्ट घरनाबाट आएको उहाँहरू त्यो स्कुलिङबाट आएको भनेर थाहा पाइसके पछाडि तपाईँलाई पहिल्यै जानकारी थियो हाम्रो एकता टिक्दैन यो लामो समय टिक्ने एकता हुँदैन भनेर जान्दा जान्दै पार्टी एकतामा चाहिँ किन हुमिनु भएको त मैले अघि धेरै यस विषयमा भनेन हाम्रो प्रदेश दुई नम्बरमा सरकार थियो हाम्रो दुइटै पार्टी मिसेर संयुक्त सरकार हाम्रो धारणा के थियो भने दुइटै पार्टीमा चिरा नपरोस् जुन चिरा पर्न लागेको थियो समाजवादी पार्टीमा ठुलै एउटा चिरा एमालेसँग गइराखेका थिए करिब करिब तयारी त्यत्रो हो हल्ला भयो किडनैप करे के करे अब तो स्वेच्छा हो किडनैप हो आपने ठाव होला। होगा तो बीच में हमी ले के करे मनी ला जोगा उन्हों पर च सरकार पनी जोगिंच है युपनी जोगिंच है भनेर हमी ले विभिन्न मतभेद थियो हमरो बीच में सास के सरूप मां मतभेदो वहाँ रू आज अपनी पार्लियामेंट्री सिस्टम एक्सेप्ट करनु बैठे ना हमी पार्लियामेंट्री सिटम छोड़ छेन वहाँ प्रेसिडेंशियल सीस्टम का हिमाइती विभिन्न कुरा जो थी सामजवाद कस्तो त हमी लोकतांत्रिक सजवाद वहाँ माओवाद मार्क्सवाद में आधारित सजवाद होना इस किसिम का फंडामेन्टल धेरी डिफरेंसेस थी त हामीले के भन्यो भने यो विषय हामीले महाधिवेशनको लागि राखौँ महाधिवेशनले टुङ्गो लगाउँछ अहिले हामी मिलौँ किनभने त्यो पार्टी समाप्त भइराखेका थिए त्यो समाप्त हुने बित्तिकै त्यहाँको सरकारमा असर पर्थ्यो मूल कारण यही हो अन्य तफसिलका धेरै कारणहरू होला तर मूल यही कारण थियो हामी गऱ्यौँ तर हिँड्दाकै अवस्थामा के भयो अवस्था भने म समेत चारजनालाई पार्टीबाट निकाल्यो कारण कति त कोरोनाको टाइममा अहिले एकाउन्नजनाको बैठक नगरौँ भने निकालिदिनु भयो त्यसपछि पार्टीको आधिकारिकता मलाई चाहियो म सरकारमा जाँदैछु जसलाई मन्त्री बन्नु छ यता आऊ भनिकन केही गए हाम्रा साथीहरू पनि गए केही सर हजुरले यो भने जस्तै अब पार्टी एकता त गरिहाल्नु भयो तपाईँहरूले पार्टी एकता गर्नुभयो केही समय तपाईँहरू एक डेढ वर्षसँगै पनि भयो तर बिचमा तपाईँहरू अब पार्टी एकता गरिसके पछाडि आफ्नो पार्टी नै फुट्ने गरी केपी शर्मा ओलीलाई जोगाउनको लागि या सरकार जोगाउनको लागि किन जानु परेको त तपाईँहरू जस्तो अलिकति एउटा उखान के मिल्न आउँछ भने न बज्यो बाँसुरी नरह्यो बाँस

हजारों व्यक्ति घाइते भाई दर्जन व्यक्ति बेडमें बाइस भाग हमारे टाउको में ही बस यो कुरा थी रब हम सब को सरकारसंग समझौता करा कर सकेन हमी राख क्योंकि मंत्री आफत परेको बेलामा नै चिन्दो रहेछ चिन्दैनन् <laughs> अनि ओलीजीलाई पनि गाह्रो थियो सरकार चलाउनु किन प्रचण्डजी निस्के माधवजी आफ्नो झगडा गर्दै थिए निस्केका थिएनन् त्यो बेलामा हामीले के भन्यो भने उहाँलाई बचाउनु होइन आफू पनि बच्नको लागि तपाईँले हाम्रो माग पुरा गर्नुहोस् किनभने हामी सरकारमा मात्रै जाने भए त छ महिना पहिले गए हुन्थ्यो नि उहाँले त तर... बाहिर मान्छेहरू के भन्दछन् भने तपाईँहरूको खेमास नै मन्त्रीहरूको लोभले गर्दाखेरि सरकारमा सामेल हुनुभयो भन्ने आरोप पनि लाग्दो रहेछ होइन बिल्कुल ठिक तपाईँले प्रश्न गर्नुभयो तपाईँ मार्फत नै मैले यसलाई यो प्रश्न तपाईँको हो जनतामा केही फ्रम छडे तर हामीले छ महिना आफ्नो एजेन्डामा काम गऱ्यौँ उहाँसँग अझ हेर्नुहुन्छ भने फर्स्ट ओलीजी को सरकार बंदा खेरी पनी हमी समर्थन करे थे नहीं हमी गए नू सरकार में तो बेला पनी वहाँ ले समझौता गरुम बंदा खेरी हमी ले करे नू यो राज्य को प्रत्येक सरकार को समझौता बॉन्स भेज सके चेक काम ही लग देना और जब तक तो चेक बनाये र दिए पनी बैंक के गायब भी आल <laughs> यो अवस्था में काम करना सामी काम ओलीजीको सरकारलाई दिएको समर्थन पनि पछि फिर्ता लियो र ओलीजीलाई यही हामीले राख्यो हाम्रो माग पुरा गर्नुहोस् धेरै माग होइन तिनवटा कुरा राखेका थियौँ धेरै मुद्दा त फैसला भइसकेको छ एक त फैसला भइसकेको मुद्दा सरकारले फिर्ता लिन सक्दैन भन्ने सर्वोच्च अदालतको निर्णय थियो बाँकी थियो एक्काइस बाइसवटा मुद्दा यसलाई त फिर्ता लिइदिनुहोस् दोस्रो हाम्रो भनाइ थियो नागरिकता विहीन भएर राज्य विहीन भएर राज्य र रा जनताको बिचमा सम्बन्ध हुने त्यही एउटा कागज हो त्यो छैन भने तपाईँ राज्यसँग कुनै पनि प्रतिफल पाउनु पाउनुहुन्न त्यसकारण अहिले बाउ छ नागरिक आमा छ नागरिक छोरा छोरी गैर नागरिक यस्तो पनि अन्याय हुन्छ दुनियाँमा तर सर हेर्नु अहिले यति बेला तपाईँहरू अब न त तपाईँहरूको पार्टी नै रह्यो न तपाईँहरू सरकारमै रहनुभयो तपाईँहरू कहाँ मुद्दा निकालिनु भएन नै तपाईँहरू त ओल्लो घाट न पल्लो तिर्को जस्तो हुनुभयो नि बिल्कुल होइन यो थियो लाल प्रतिवेदन थियो त्यसपछि संविधान संशोधन थियो मुद्दा फिर्ता भएन एक्काइसवटा मुद्दा फिर्ता भयो एक सौ चालिसजना मान्छेले फिर्ता काम भेन भी होना सकता हमले प्रचार कर सकन mm -hmm. तर जो पंद्रहवटा मुद्दा तो केवल मोहतरी को मुद्दा mm -hmm. नवल पड़ासी को बांको दुईटा होगा यो तो काम हमें कराए नहीं काम भेन भरा कसरी भाई नागरिकता को लगे ऐन संशोधन कर अध्यादेश दुर्भाग्यवश सुप्रीम कोर्ट ने रोक संविधान संशोधन को कमिटी तैयार में संविधान संशोधन बने यहाँ कानून जस्तो है ना नहीं तेला रिव्यू कर दाखिले तो देरी पार्ट है नू पढ़ने अंड पार्टी संगपनी कुरा कर नू पढ़ने तर सरकार को हम सरकार को लागी मात्रे जाने को बात है गए दिए होने थे हुं नहीं उपेंद्र जी जान दाखिले तो गए दिए होने थे हुं नहीं हम तर तो कुनै समयमा यो संविधान मधेसी जनताको हितमा छैन भनेर तपाईँहरूले आन्दोलन गर्नुभयो यसको विरोधै गर्नुभयो संविधानै भयो जलाउनु भयो फेरि त्यही संविधानमा रहेर तपाईँहरू केही कतिपय नेताहरू मन्त्री बन्नुभयो यो कस्तो अलि सुहाउँदो खेल भयो र यसलाई अझ डिटेलमा हेरौँ विश्लेषण गरौँ यो संविधानलाई त प्रत्येक आशिन तिन गते कालो दिवस हामी मनाउँदैछौँ हामी जलाएको पनि हो अझ पनि जलाउँछौँ जलाउने कारण के हो भने यो संविधान जलाउँदाखेरि कुन कुन धारामा चित्त बुझ्या छैन भने त्यसलाई छानी छानी <laughs> अब अब जल्दाखेरि त जल्छ होइन

आंदोलन करसार नद्भुत आंदोलन हो छ mm -hmm. महीना शांतिपूर्ण आंदोलन पचासों वर्ष हथियारधारी आंदोलन तो भैया शांतिपूर्ण आंदोलन रेगुलर छ महीना भाई मधेश नहीं हो कहीं कहीं जनजाति थारू अब हमी संधान जलाई राख् पार्लियामेंट में न आने हो बनी। यो mm -hmm. यो देश में रह देश जोगाइकन यहां को जनता जोगाइकन जन संकट उपस्थित वो संविधान बने पी वित मधेश जनजाति थारू दलित महिला मुस्लिम इनका कई अधिकार संकुचित हो तेज संशोधन करूं भाग पटक पटक मांग हामी त्यो एक्स्ट्रिमिस्ट होइन हामी कुनै हतियारधारी होइन हतियार उठाएर आन्दोलन गरे होइन तर कतिपय मान्छेहरू चाहिँ के भन्दा रहेछन् भने यो तपाईँलाई अलि आक्षेप लाउन त खोजेको होइन यो मधेसी जनताको माग होइन यी तपाईँहरूले जे जे एजेन्डाहरू उठाउनु भएको छ यी मधेसी जनताको भन्दा नै मधेसवादी नेताहरूको मात्र एजेन्डा हो भनेर पनि भन्दा रहेछन् नि यही लोकतन्त्रको एउटा ब्युटिफुल होइन तो मुख रोक कुन पार्टी आंदोलन में थे जात तो आंदोलन में तो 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 थे धार्मिक समुदाय बीस हजार पच्चीस हजार को जुलूस निस्को नेता आंदोलन हो जनता बने तीन जनता सब नेता हेडनोस किन सही कुरालाई हामी हेरेनौँ त्यसको विवेचना गरेनौँ भने देश सङ्कटमा पढ्ने कुरा त्यहीँबाट हुन्छ पढेवा जस्तो सूर्यास्त हो भने आँखा चिम्लेर हुँदैन हामी त मनुष्य हौ आँखा चिम्लेर पनि भित्री आत्माले हेर्ने मान्छे हो नि हामीले त्यसकारण आँखा चिम्लिदिने यो मधेसको आन्दोलन होइन काङ्ग्रेस त्यसमा थिएन तर देशलाई देशलाई तपाईहरूले अप्ठ्यारो पार्ने तपाईँहरू भनेर आचेप लाग्छ तपाईँहरूले बहुराष्ट्रिय राज्यको माग ल्याएर रा। देशलाई अखण्ड बनाउने एउटा अखण्ड क्षेत्र भूमि राष्ट्रलाई विखण्डन बनाउने तपाईँहरूले त्यो किसिमको एजेन्ट ल्याउनुभयो भन्ने पनि छ है कसलाई यो तपाईँलाई बिल्कुल यो देशलाई हामीले खण्डित गर्न कहिले कल्पना पनि गरेका छैन केही गरेका छैन एउटा स्टेटभित्र विभिन्न नेसनहरू हुन्छ नेसन भन्दा के हुन्छ भने जसको इतिहास छ भूगोल छ भाषा छ संस्कृति छ हजुर धेरै जनताले नबुझेको हुनसक्छ यो बहुराष्ट्रिय राज्य भनेको चाहिँ के म त्यही भन्दैछु यो प्रश्न पार्नुभयो भने धेरै जनताहरूले नबुझेको हुन सक्नुहुन्छ तपाईँले बहुराष्ट्रिय राज्यको एजेन्डा लिएर आउनु भएको छ बहुराष्ट्रिय भनेको चाहिँ यो देशलाई टुक्रेर तपाईँले छुट्टै राज्य बनाएर जाने भन्ने बिल्कुल बिल्कुल प्रश्न छविको जिसको आप हमी संविधान बना प्रदेश बनाने कल्पना गये संघीयता में जाने संघीयता को प्रश्न ही उठ्या हो मधेश गजेन्द्र नारायण सिंह ने प्रांत को कल्पना दुई हजार सैंतालीस साल में वहां सद्भावना पार्टी बना वहां तो के प्रांत तो बनने कस्तो प्रांत बनने यहाँ तो विभिन्न डिबेटर भो हमारो के थी सब को मुख मिलने र रामर्थ्य को आधार में बनाने पहचान बने के होनी व्याख्या करने कस को विवाद छाने आज विवाद गई पहचान बंदा खेल हमें को भाषा संस्कृति भूगोल इतिहास प्रदेश पहचान सहित को प्रदेश बनो तब तो को अंतरिम संविधान में संशोधन भो तेस में बड़ो क्लियर रूप बार के लिखे मधेशी जनता को इच्छा अनुसार को प्रदेश लगाए तो अन्य को प्रदेश को निर्माण होने ये बहुराष्ट्रीय राज्य को मैं, मैं तेई तो बने हम राजेन्द्र महतो सर ले। आइपुगेको भन्छन् होइन म तपाईँलाई भन्दैछु यो प्रश्न उठ्या के हो भने पहिचान कायम गरौँ पहिचान कायम गरेर प्रदेश बनाऊ आखिर त्यो पहिचानको के त केले पहिचान दिन त आज किन बङ्गला प्रदेश भयो बङ्गाल प्रदेश भयो आज किन तपाईँको आन्ध्र प्रदेश रहेछ बिहारै छ है यो युत पहचान न दिया को इले आज देश को इंटेग्रिटी कती जोड़े आ रहे थे बंगाली हूँ मैं भारतीय हूँ तब बंशन नहीं मैं मधेसी हूँ मन्ने पाली हूँ गौरव गरना दिनिस न मैं रायलिंबू हूँ मगुरात यादी मैं मगर हूँ तर नेपाली हूँ ये देश टुक्रिंचा होइन फेरि तपाईँले भने जस्तै अब तपाईँहरूले एउटा चाहिँ राज्यको माग गर्नुहुन्छ भोलि मगराज अर्को छ थारू अर्को छ होइन मुस्लिम अर्को होला या साराले गर्ने गौन हो भने के देश बलियो हुन्छ त बिल्कुल संसारमा अहिले कनाडामा जानुहोस् त्यहाँ पनि समुदायका आधारमा यहाँ जातीय भने जाति भन्दाखेरि यहाँ अपव्याख्या ठुल्ठुला नेताहरूले गरिदिए जातीय प्रांत मागे हो हाम्रो एक सौ पच्चिस जात रहेछ भने एक सौ पच्चिस प्रान्त बनाउने कसले मागेको छ जातको यादवले अलग मागेको छ बाहुनले अलग मागेको छ हामी त समुदाय भनिया छौँ समुदायको त प्रान्त हुन्छ नि मगरले आफूलाई कसरी चिनाउने यो नेपालमा उसको यो देश होइन नेपाली हुँ भनेर उले आफूलाई चिनाउन सक्दैन र सकेन नि

राज्यका विभिन्न अङ्गमा एउटा वर्ग मात्रै बस्या रहेछ भने देश हुन्छ अलिकति यो तपाईँहरूको आन्दोलन होइन हामीले हो भने सबैको समावेशी बनाऊ समावेशी समानुपातिक हामी संविधानमा दियौं कोर्टले जुन देशको अदालतले मान्दैन कन्स्टिट्युसन कसले मान्ला यो देशमा संविधान जारी भइसकेपछि पचपन्जना पुनरावेदन अदालतमा न्यायाधीशको नियुक्ति भयो तपाईँले अहिले जति ककारा पढ्नु त्यो सबै त्यहाँ चाहिन्छ कि चाहिँदैन चाहिए फंडामेंटल राइट होते हो फंडामेंटल राइट को चैप्टर में हमी मधेशी जनजाति थारू मुस्लिम लगाय दलित सब निकाय में इसको प्रतिनिधित्व तो होने पर्च कोर्ट निकाय होना दुई जना तीन जना बाहेक कल लायो अहिले तपाईँको म सुनवाई समितिको सभापति छु न्यायाधीश प्लस संवैधानिक आयोग र एम्बेसडरहरूको नियुक्तिको सुनवाई गर्छु प्रत्येक बैठकबाट मैले भनेको छु तिम्रो समानुपातिक समावेशी भएन यो गर राज्यलाई टेर्दैन यो हो मनसा अनि भन्नुहुन्छ कि खालि पाहुन्छ त लेख दिएको छु नि संविधानमा लेखेर हुँदैन जनतालाई फिल गराउनु पऱ्यो अभ्यास गर्नु पर्यो यसले तपाईँको राज्य मजबुत हुन्छ राज्य मजबुत बनाउने हो भने यो सबैको देश कसरी हुने त तर कतिपय मान्छेले के भन्छन् भने पृथ्वी नारायण शाहले त्यो टुक्रा टुक्रा भएको नेपाललाई एकताबद्ध गराउनु भयो तर अहिलेका नेताहरूले भने एकताबद्ध यो देशलाई विखण्डन गर्ने विभाजन गर्ने यस्ता एजेन्डा लिएर राष्ट्रलाई चाहिँ एउटा चाहिँ विखण्डन बनाउने यो देशलाई घात गर्ने काम गर्दै हुनुहुन्छ भनेर आरोप पनि लाग्ने गरेको छ म पृथ्वीनारायण शाहलाई अहिले चर्चा गर्दिन किन चर्चा गर्दिन भने पास्ट भने पास्ट भइसक्यो कसरी एकीकृत गर्नुभयो यो इतिहासमा म जान सकेन र म जा जान्दिन एउटा सौभाग्य भयो या दुर्भाग्य भयो एउटा स्वरूप त तयार भयो नेपालको एउटा देश त नेपाल भो त्यसका विभिन्न कुराहरू होला सुगौली सन्धिले पनि केही प्राप्त भयो जङ्गबहादुरको कारणले सबै पृथ्वीनारायण शाहले अडेको होइन एउटा नेपाल मात्रै होइन कति टुकड़ा थी कति देश थोड़ा तब भारत माने। mm -hmm. को भारत में नहीं अंग्रेज न आगे भैया एकत्रित हो सब आपस में दाजू भाई झगड़ा करते झगड़ा को फायदा न उठाई अंग्रेज सोनो टुकड़ा का देश थे मेकार कें गंभी पृथ्वीनारायण साहब पक्ष का राजा प्रधानमंत्री के, के भूमि तो जोड़िया देश में हामीले चर्चा गर्दाखेरि त्यो कसरी जोडे र के रूपबाट जोडे गलत गरे वा सही गरे भूमिका त तपाईँहरूको पनि छ आज तपाईँहरूको पनि भूमिका छ तर हिजो पृथ्वीनारायण शाहले चाहिँ जोड दिने अहिलेका नेताहरूले चाहिँ भएको पनि विभाजन गर्ने त्यही पनि बहुराष्ट्रिय राज्य भन्दै हिँड्ने त्यसले गर्दा जनताहरू अलिकति तपाईँहरूप्रति आक्रोशित हुनुभएको होइन जनता त्यो बानेश्वरमा पच्चिसजना उफ्रेर सारा जनता विरोधी भयो त्यस्तो कल्पना नगर्नुहोस् विरोध गर्न पाइन्छ हामीले के भने अनि यो सबैको देश बनाऊ बहुराष्ट्र भने त लेख्नुभयो तपाईँ संविधानमा नै यो बहुजातीय बहुधार्मिक लेख्नु भएन तपाईँ गएर हेर्नुहोस् चौसठी साल को संविधान में बहुमत ले बहुराष्ट्रीय पास भाई प्रश्न तो उठा समाप्त होनी छलफल को सुरुआत हो तो छलफल चल यही नहीं लोकतांत्रिक पद्धति को सब भाई ठूलो गुण हो तो भाई कुरोला हमें संविधान हड़बड़ में बना बहुजातीय लेख्य बहुजातीय कहाँ लेखिन्छ यो समुदायलाई जात भन्ने तपाईँको सुरु गरे लेलिनले तपाईँको जब नक्सलाइट सुरु भयो इन्डियामा त्यो बेला पनि जातीय भन्ने कुरा आयो त्यसलाई कपी गरे कुरा त्यति नै हो तर तब तपाईँले तब पहिचानमा आधारित परदेश बनाउनुहुन्छ भने दास टुक्रा हुन्छ देश टुक्रा हुन्छ भोलि फेरि एउटा डर चाहिँ के भने एउटा राज्यको माग गर्दै हिँड्दाखेरि भोलि यो राष्ट्र हाम्रो छुट्टै हुनुपर्छ छुट्टै राष्ट्र घोषित हुनुपर्छ भनेर माग भयो भने देशको अस्तित्व नै समाप्त हुने पो होइन हो कि भने डर यो डर यो डर होइन हामी संविधानमा के भन्यो सेना सेन्ट्रलको हुन्छ सशस्त्र सेन्ट्रलको हुन्छ दुईजना कडायो भने देश समाप्त हुन्छ कस्तो देश बनाउनु भएको हो त कस्तो देश रहेछ कि छिनछिनमा तपाईँलाई यो देश टुक्रा हुन्छ भन्ने डर लाग्छ त्यही डर मेटाउनको लागि भने अब सबैलाई राहत दिनु सबैको पहिचान दिनु सबैको भाषा संस्कृति उसको भूगोललाई मान्नुहोस् त्यसले देश टुक्रा हुँदैन संसार बढी उदाहरण हेर्नुहोस् न

नेपालमा पनि त्यही कुरा चाहिँ मैले भन्छु आजसम्म इतिहासले के बताउँछ भने सङ्घीय प्रणाली स्थापना गर्ने र राज्यलाई अधिकार नदिने कन्जुसाई गर्ने सीमित अधिकारमा राख्ने जस्तो नेपालमा छ अहिले सङ्घीयता नाम मात्रैको कुनै अधिकार छैन ते सादी दिसा सर टुकड़ा पाकिस्तान टुक्रु पाकिस्तान में दो धर्म का मान थी, थी ना सारा पावर पश्चिमी पाकिस्तान ने इलाके पूर्वी लाइक गुलाम बनाए पछि टुकड़ी देना कम्युनिज्म शासन वो रसामा सेंट्रल ले सारा पा, तो ने सारा पावर रखे बनाए तेलपंत परदेश बनाए विभिन्न तेल राइट दिए मन टुकड़ी चिकोसल बाकी टुक नेपालमा पनि त्यही भने अधिकार दिएन भने त्यही हालत हुन सक्छ आज आजसम्म आज स्ट्रगल के को त पावरफुल बनाऊ भन्ने स्ट्रगल त त्यसैको लागि हो नि देश टुक्रन छ भने त अहिले शासन जो गरिराख्या छ उसले त एउटा अफिम छर्छ हेर्नुहोस् राष्ट्रवाद एउटा अफिम हो त भन्ने बित्तिकै जहाँसुकै मान्छे भयो भने तर समस्याको सल्युसन होइन अफिम राष्ट्रवाद राष्ट्रवाद भन्ने आफ्नो जनतालाई समान नजरले हेर्ने समानता दिने समुचित व्यवहार गर्ने समान व्यवहार गर्ने राष्ट्र जोगाउने पद्धति थियो सबै अधिकार मसँग हुन्छ एउटा गाउँ घरमा कथा के भन्छ भने कुनै गाउँमा एकजना धनी भएर मात्रै हुँदैन सबै गरीब गरीबै गरिबमा एकजना बिचमा धनी भयो भने कुनै न कुनै बेला त लुटेर खान्छ नि मान्छे सबै धनी भयो भने थोरै कम खान लाउन पाउने भयो भने त्यो धनी पनि बाँच्छ त्यस कारण त्यो समुचित व्यवहार गर्नु भएन भने तपाईँहरूको मुख्य एजेन्डा चाहिँ यो संविधानमा जो तपाईँले भनेपछि मधेसीका सीमान्तकृतका थारूका मुस्लिमका महिलाका मुद्दाहरू नै समेटिएनन् भन्ने हो कि लेखिएका जुन एजेन्डाहरू छन् ती चाहिँ कार्यान्वयन भएनन् भन्ने दबाब लेखिएन अन्तिम संविधानले पनि जति कुरो स्वीकार गरेको थियो त्यतिसम्म पनि नयाँ संविधानमा आउन सकेन मैले डिटेलमा किन भनिन भने तपाईँ एकातिर सामुदायिक आरक्षण दिनुभएछ जुन ककारा का मैले भने पढ्नुभयो नि दलित मधेसी थारू जनजाति आदिवासी त्यसमा फेरि लगाएर के भयो भने युवा मजदुर किसान खसारे तपाईँले यति फुर्सद थियो खसारेको परिभाषा गर्ने अन्य कसको परिभाषा गर्नु हो त कसको लागि संविधान बनाउनु खसारेको परिभाषा गर्नु गर्नुभएछ त्यहाँ अन्न समुदाय रहे बता। कीना? कीना ना? को परिभाषा करू तो कम कई को टारगेट में खसहारे नहीं थी तब खसहारे में कोई भाज हो हमी अनहारे हो तो मधेश में बस्ने हमी आर्य होर हो कि मधेशीर जम्मे अ तीन चार जातला मत आनीकन घोषणा करने यो सब त्रुटिहरू छन् धेरै त्रुटि छ तपाईँको सामुदायिक आरक्षणमा वर्गीय आउँदैन मधेसीमा युवा छैन मधेसीमा तपाईँको मजदुर छैन किसान छैन त मजदुर किसानलाई पनि दिने मधेसीलाई पनि दिने थारूलाई पनि दिने मजदुर किसानलाई दिने के गर्न खोजे तर सर अलिकति मधेसबाट नेतृत्व गर्ने नेताहरू धेरै मन्त्री बन्नुभयो बाह्रौँ तेह्रौँपट्टि पनि मन्त्री बन्ने पनि हुनुहुन्छ हामीसँग यहाँ राजनीतिमा जति मन्त्री भए पनि मधेसमा रहनीति गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूको हालत चाहिँ जहाँको त्यहीँ रह्यो भन्ने एउटा त्यो छलङ्ग देखिन्छ नि यो के जनताको लागि राजनीति गरेको थिएन र मधेसका नेताहरूले बिल्कुल ठिक भन्नुभयो पहाडी कति प्रधानमन्त्री भए मधेसी धेरै भयो कतिचोटि भए पहाड़ी बाहक अन्य कोई प्रधानमंत्री भो पहाड़ में गरीबी पहाड़ में अशिक्षा छंत्री बनी आखा लगने मधेश में कई भैन बनी पहाड़ का प्रधानमंत्री भो जो देश का संचालक हो तो कर दूं भो ते को छुट्टे हो शासन पद्धति को छुट्टे मन मंत्री भारत आपको एटा विश्लेषण मेरो सारा ब्युरोक्रेट्सहरू को हुन्छ कसको लागि त्यसले काम गर्छ यो विभिन्न कुराहरू जुन छ तपाईँले भन्न खोजेको चाहिँ एउटा पहाडी नेता मन्त्री वा प्रधानमन्त्री हुँदा काम गर्न अलि सजिलो तपाईँहरू तराई केन्द्रित नेताहरू मन्त्री हुँदा चाहिँ काम गर्न अलि अप्ठ्यारो किनकि तपाईँले ब्युरोक्रेसीको कुरा उठाउनु भयो यसले तपाईँहरूलाई अलिकति समस्या पारेको हो बिल्कुल होइन समस्या बाड़ा हो भने यो देशमा पार्टीको ब्युरोक्रेसी छुनौ त्यो ठाउँमा किन आउँछन् त्यो गर्नु हुँदैन धारणा हो ब्युरोक्रेट मिसिन हो जले राज्य चलाउने मेसिन भन्छौँ नि हामी त्यो मसिन हो तो मशीन का पार्ट सब ने अलग अलग कर दून कांग्रेसी माओवादी एमआलए वर्क कसरी हो कारणले पस्ुन पार्टी को ठाव जनता नेता भन्न कर एज ए होल कर्मचारी को यूनियन राख्स उन्नी अप्ठारो भड़ने तो एटा चाहिए यूनियन तो चाहिए यूनियन डेमोक्रेसीमा प्रत्येकको आवाज मुखरित हुनुपर्छ आउनुपर्छ तर पार्टीगत जुन किसिमबाट गरेँ मैले भने ब्युरोक्रेट त्यो हो त्यसले अप्ठ्यारो केवल मैले बाहुन आएर सबै बिगार दिएँ भने होइन त्यहाँ बाहुन पनि छ अन्य पनि छ तर त्यो एउटा पार्टीको कर्मचारी हो पार्टी, पार्टी बेस्ट कर्मचारी तपाईँले भन्नुहोस् भन्नुभयो हाम्रो त्यहाँ पुगेका छैन भन्नुभयो तर तपाईँहरूको पनि लामो राजनीतिक इतिहास छ तराई केन्द्रित पार्टीहरूको पनि तपाईँहरू पनि किन नहुनु त्यो ब्युरोक्रेसीमा तपाईँहरूको पनि ठाउँ ठाउँमा ट्याकट्याक ट्याक टेक राख्दा तपाईँ भएको होला नि यसको भित्रै पस्नुहुन्छ भने कर्मचारी कसरी भन्छ लोकसेवा आयोगले बनाउँछ बनाउने त त्यो लोकसेवा आयोगको छ मधेसी हो थारू हो जनजाति हो लोक सेवा आयोगको भाषा के हो तपाईँको भाषा जति परिपक्व हुन्छ नेपालीमा मेरो हुनसक्छ mm -hmm. अनि कम्पिटिसनमा त एक नम्बर आधा नम्बरले हार्छ भने भाषैको कारणले लेखाइको कारणले म हार्छु नि त्यहाँ त्यही गर्दा तपाईहरुलाई कोटा छुट्याएको छ नि त मधेसी कोटा भनेर छुटै छ नि कोटा त छुटियाउनु भो तर के हुन्छ भनी कोटामा मान्छे पुगेन भने फेल हुन्छ भने फेरि लगेर कुलामा खुलामा हुन्छ संसारमा यस्तो आरक्षण हेर्नु हेर्नुभएछ मधेसी कोटा छ जनजाति कोटा छ फेल गरिदेऊ कोटा लगेर फेरि खुलामा राखिदेऊ तपाईँहरूको कोटाका मान्छेहरू पनि आज चयन हुनु भएको छैन र छैन भने काम जुन जुन तपाईँको आरक्षण जुन बेला थिएन त्यो बेला पनि त थिए मान्छे तर जो आरक्षण आमी लेती हूँ, आरक्षण के को लागी बनी, जो वर्ग जो समुदाय पिछड़े को छतेश्वर, तेले आपनों सौभागिता राज्य में पाए को छेने बनी प्रोटेक्ट करने न हो, प्रोटेक्ट गर्दा को अवस्था माँ आरक्षण ता दिन हो दस जना को आरक्षण प्राप्त हो बनी दुईजनालाई दिनुभयो आठजना फेल भयो त्यो फेल भएपछि त्यो कोटा फेरि आरक्षित राख्नु पर्छ नि त्यो खुलामा जान्छ यो विभिन्न कुराहरू छ जसलाई सच्याउनु पर्ने गर्नु पर्ने छ बाँकी मोटामोटी मात्रै हेरेर हुँदैन पद्धतिको भित्र हामीले पस्नु पर्छ पद्धतिलाई सुधार गर्नुपर्छ सबै देशका जनता मेरो भन्ने भावना जागेपछि मेरो नाता गोता मेरो जात आज नेपालका एउटा चाहिँ भने जस्तै पहाडी मूलबाट राजनीति गर्ने विशेष नेताहरूमा पहाडी नेताहरूमा तराईका जनताहरूप्रति एउटा त्यो सद्भाव त्यो माया र समानताको व्यवहार आज छैन किनमा किन मधेसका जनताले आन्दोलन गरे छोब्दा अनुलन्त पहाडका जनताले नै गरिरहेका छन् विकास भएन समृद्धि भएन भनेर भेदभाव भयो भनेका छन् नि त त्यो प्रेम दिआ होता कहाँ दिइरहता न मधेसमा दिइने पहाडमा दिइ त गरे के हामी मधेस केन्द्रित थौं वन तपाईहरुले बनाइदियो हामीले के जनजाति कहाँ खाली मधेस छ हामी मुस्लिम खालि मधेसमा मात्रै छ हामी भाषा संस्कृतिको लडाइँ गर्दैछौँ भने खालि मधेसको भाषा संस्कृति कि समग्र देशको भाषा संस्कृति सबैको राष्ट्रभाषा सबैको मातृभूमिको संस्कारको कुरा गरिराखेको छु मेरो अनुहार मधेसी भयो भने यो मधेसी पार्टी मधेसी पार्टी भनेर तपाईँहरू गुणगान गर्नु तर माफ होला अलिकति तपाईँलाई एउटा आरोप के पनि लाग्छ भने तपाईँहरू भारततिर बसेर नेपालतिर ढुङ्गा हान्ने भन्नेसम्मको आरोप तपाईँहरू लागेको हो नि हामीमाथि के आरोप लागेको छैन यो देशका तिन चोटि सांसद भएको लक्ष्मणलाल काल हो यो तेस्रो चोटि यहाँ बजारमा मलाई नचिन्ने इन मान्छेहरूलाई इन्डियन मा भन्छ के गर्नुहुन्छ म इन्डियन भए भइदिए त मेरो के दोष छ मैले भगवानलाई भनेको थिएँ मलाई म मधेसमा जन्माओ मसँग सोधेर जन्माएको भए त काठमाडौँमा जन्माइदेऊ न मेरो प्रगति हुन्छ त्यहाँ गएर ठाउँको आधारमा रङको आधारमा भेद गर्ने ठाउँको भूगोल के भेद गर्ने अनि बोर्डरमा बसे हामी हामीलाई के दोष बोर्डरमा हामी इच्छा अनुसार जन्म्या हो इन्डियामा बसेर हामीले ढुङ्गा हान्यौँ भन्छ भने इन्डियाले ढुङ्गा हान्न दिन्छ कहाँ हान्यो लोकी बनाउनु भयो आन्दोलन ताका तपाईँहरूलाई त्यो आरोप लाग्ने गरेको थियो नेपालका नेताहरू इन्डियामा बसेर नेपाल ढुंगा ढुङ्गा हान्ने सम्मको आरोप तपाईँलाई लागेको हुनाले मैले तपाईँलाई भने त्यो त्यो भन्नुभयो तर बताइदिनुहोस् न कहाँ हामी बोर्डरमा बसिरहेको छ भित्र आए लखेटर कुट्ह जान मार्ही बंदुक पड़का घटना बताइन जो कि जायज थी लाल प्रतिवेदन कंगी राखे हम तुम बेला हम पुरा पुरातन काल में अज महाभारत हेचो हमी निशस्त्र प्रहार कर छ नि युद्ध नियम नै हो भागेको मान्छेलाई कुट्नु हुँदैन मार्नु हुँदैन भने हामी शस्त्र उठाएका थियौँ हामीलाई मारे भागिराख्यो पीठमा चोट लागेर मान्छे मर्या छ भने नेपालकै कानुन हेर्ने हो भने त भाग्ने मान्छेलाई मार्ने कहीँ राइट छैन टाउकोमा छातीमा गोली हाल्ने हाम्रो ऐनले दिया छ जति मान्छे मरेछ टाउकोमा गोली हालेह चा, छातीमा गोली हालेह अनि नेपालभित्र पनि आन्दोलन गर्न नदिने नोमेन्सले इन्डियामा गयो भने उसले त लखेटिहाल्छ नि अनि नोमेन्समा आएर हामी बस्दाखेरि त तिमी इन्डियामा गए इन्डियामा गए लेखिदिनुहोस् नो न नोमेन्स ल्यान्ड आजदेखि त्यो सबै इन्डियाको हो तर तपाईँले मलाई धेरै आरोप भन्नु होला होइन त्यो माफ गर्नु होला तर धेरै जस्तो समयमा तपाईँहरूलाई चाहिँ के पनि आरोप लाग्छ भने नेपालका नेता जस विशेष गरी तराई केन्द्रित नेताहरू चाहिँ तराई मधेसका जनताको एजेन्डा भन्दा पनि कुनै देशी विदेशीको चाहिँ एजेन्डा लिएर आएका त होइनन् भन्ने सम्मको आरोप लाग्ने गरेको थियो त्यो सुनेको छु मैले यो आरोप पहाडी नेतामाथि किन लाग्दैन यो तपाईले नै हल्ला हल्ला गर्नुहुन्छ गण्डक बेच्यो कोसी बेच्यो कसले बेचे मधेसीले महाकालीले बेचे खालि नारा लगाउने कसले बेच्यो भने एउटा मधेसी अनुहार बताइदिनुहोस् त मलाई त दुःख लाग्छ त्यो किसिमको ल्याउँदा मलाई त लाग्छ म तपाईँलाई किन भनिराखेको छु भने मलाई दुःख लाग्यो होइन तब को म मशी छु कि कम से कम तरफ मथिगे अभियोग तो मैं खंडन करण <laughs> के वबन, नजर को फरक हो दूरबीन को फरक हो चमा को लेंस को फरक हो यही लेंस ठीक कर हम पटक पटक आंदोलन करब समय यो लेंस ठीक करते राज्य सरकार ने राज्यमा द्वन्द हुन्छ राज्यमा द्वन्द कुन बेला हुन्छ भने एक समुदाय माथि उठ्छ अरु समुदाय पिछडिएका हुन्छ आज किन यत्रो ठुलो मधेस होस् पहाड़ होस् दलितहरू किन आवाज उठाइराखेको कुन धर्ममा छुवाछुत छ मलाई बताइदिनुहोस् न हिन्दू भाइ किन भनेको मतलब कि हिन्दू धर्म नै भन्न खोजेको मतलब त्यो नै नमान्ने भन्न खोज्नु होला म आफै हिन्दू हो म अन्य धर्ममा गएको छैन यो धर्मको विकृति मैले भने सच्याउनु पर्छ भन्ने तपाईँको हिँड्न सच्याइकन हुँदैन नि आफ्नै धर्मको मान्छेलाई मन्दिरमा जान नदिने भगवान कहाँ जान नदिने अनि भन्ने कि हिन्दू देश बनाऊ कारण के रहेछ भने right. तपाईँहरूको पनि एजेन्डाभित्र पर्छ कि पर्दैन हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने तपाईँहरूको पनि एजेन्डा हो हाम्रो एजेन्डा भइदिया भए त हाम्रो आन्दोलनमा लेख्थ्यो नि छ महिना आन्दोलनमा तर कता कता तपाईँहरूको पनि त्यो भित्री मूल रूपमा चाहिँ तपाईँहरूको पनि एजेन्डा पर्छ भन्ने हामी हामीले नबोलेका कुरा पनि एक्सरे गरिहाल्नु रहेछ अरे नेपाली कांग्रेस का महामंत्री ने हिंदू को एजेंडा इंडिया संविधान को कुरा युटा धर्म को राज्य बनाने के हिंदू धर्म बने के पावन धर्म हो पवित्र धर्म हो वसुदेव कुटुंबकम को नारा यदि दिया हिंदू दिया परोपकार पर्छ भन्ने नारा दिने यो धर्म हो तर आफ्नै मान्छेलाई अछुत भन्छौँ कुट्छौँ मार्छौ परोपकार हो सारा संसार एउटा बन्धुत्व हो भनेर भन्छौँ र आफ्नै समाजका दलितलाई छुवाछुतमा राखेको छौँ मैले त्यो कुरा भने यो विकृति त्यो त आज तराईमा पनि पनि धेरै धेरै छ छ पहाडमा तपाईँहरूको जस्तै तराई मधेसको मात्रै कुरा नेपालकै एउटा समस्या हो म तपाईँलाई एउटा उदाहरण के भन्छु भने मेरो गाउँमा इलेक्सन लडे वीरगञ्जबाट रिमोट ठाउँ रहेछ चार चा, चालिस किलोमिटर टाढा पश्चिममा बोर्डरै बोर्डर छ मेर मेरो निर्वाचन मेरो गाउँमा के भयो भने एउटा तपाईँ जस्तो पत्रकारलाई धन्यवाद दिन्छु इलेक्सनमा घुमिराखेका थिए त्यहाँ डोम बन्नेले चिया खान जाँदाखेरि गिलास में दिन्न तुम गिलास लेकर आओ भूज बनाए लाल कर्म को गहनी ठीक दे। mm -hmm. <laughs> गलत लेखे मंद उठाएसू राो इू बने पक्का हिंदू को डोम हो चमार हो मुसार हो या बाउंड छत्री हो तो मैं बताओ जुन बेला हिंदू बारा परिवर्तन गए मुस्लिम बनाई रखे थे इंडिया माने तो बेला जो अलीग थी भन न संपन्न थिए या कई थी हो तो, तो सब पहाड़ में भागे आया का होन बाहुन छेत्री कहाँ बड़ा आया का हो तर तो दलित जलाई आज भनी राख्या छू तो बेला को सबंधा समझदार कंपनी थी थी उलेक किबुद्दीने काले बनी सुंगुर पाले बनता मुसलमान में कहाँ होते दे, हैं हो होते <laughs> सुंगुर पालना शुरू करें आज ये उटा बताई कुने डोम चमार मुस्लिम बैक को उदाहरण बताओ उस तक बाउंड को उदाहरण चा मुस्लिम बैक को क्षेत्री बैक को उदाहरण चा तर तो कम्युनिटी को एरिएम पसएन कसरी बना अज अवशेष बाकी अब, अब यहाँ mm -hmm. आम, mm -hmm. के मैं ताकि हम हम घर में कोई मानी मर स्वर्ग पठान डोमक चाहिए चा आगो अ राजा हरिचंद नाटक तो हेला मसान घाट को राजा को थी तो डोम नहीं थी। उसले आगो दिन्थ्यो त्यो चाहिँ कति पवित्र होला जसले छोएको आगोले हामी स्वर्ग पुग्छौँ पवित्र हुन्छौँ स्वर्ग भने छोडिदिनु त्यसलाई आज छुत भनिराखेको छु को हिन्दू तर आज तपाईँहरू लक्ष्मण लाल कण एकजना मधेसको एउटा नेता हुनुहुन्छ एउटा प्रिय नेता हुनुहुन्छ तपाईँ एउटा मधेसको नेता भए पछाडि मधेसी जनताको दैनिकीमा त्यहाँको जनस्तरमा त्यहाँको विकासमा के फरक पार्नुभयो के परिवर्तन ल्याउनु भयो भन्ने प्रश्न मूल प्रश्न हो त्यसै कारण त लडाईँ मैले चालिस वर्षदेखि मधेस कृषि प्रधान ठाउँ हो जसलाई हामीले अन्नको भखाडी भन्छौँ राज्यको लगानी कृषिमा हुँदै भएन कुनै क्षेत्रमा न टेक्निकल क्षेत्रमा भयो न जग्गा सुधार्ने काममा भयो ब्यू बीजन में थे जीवन स्तर सुध्र जहाँ का एट्टी पर्सेंट जनता कृषि में जीवन बिताईरा अगति अब सिके विदेश में जाना कसई को आर्थिक अवस्था कहीं सुधरे वाला तर मैक्सिमम पीपुल तेई कृषि में आधारित कृषि को विकास भो भ आर्थिक अवस्था त्यसै सुध्रिहाल्छ नि यो काम कसले गरिदिने त यसैको लागि त लडाई गरिराखेको चो छ प्रत्येक चोटि हामी बोल बोल्छौँ मल खाद पाएन बिउ बिजन पाएन संसदमा उखु किसानले अहिले पनि आन्दोलन गरिरहनु भएको भएको छ छ त्यो म यति जुन बेला गाउँमा घुम्छु एट मेरे मांग सब जनता एटा चीनी मिल खोलाईद वीरगंज <laughs> में बनेको तो चीनी मिल मैं संसद में पचास चोटी बोल सकें राज्य एक पैसा लगानी नगर तो वीरगंज चीनी कारखाना सहकारी बार चलाओ ए सहकारी बोर्ड दो जति किसान छ सबैलाई कठ्ठामा एक सय रुपियाँ राख्ने हो कि पाँच सय रुपियाँ राख्ने हो सहकारीका मेम्बर बनाइदेऊ सारा पैसा आइहाल्छ नि त के पनि प्रण गर्नु भएको रहेछ गर कतिपय जबसम्म उखु किसानले आफ्नो रकम पाउँदैनन् तबसम्म हामी चिनी खाँदैनौँ भनेर प्रण पनि गर्नु भएको गर गर रहेछ त्यो किसान नै चिनीका मालिक मिलका मालिक भइसकेपछि त्यो प्रण गर्नुपर्छ

तपहर का ती पार्टी का एजेंडा और मत ती चीनी किसान और ती एजेंडा और ती किसान और उनको एजेंडा तेत्ती धेरे गुंजी दे रहे हैं कि अंत क्यों वाले हमें ले दो ही किसी बारा है ना पड़े युटा तो सरकारी फैक्ट्री और को प्राइवेट फैक्ट्री प्राइवेट फैक्ट्री वाला को तो उसको आपनों लगानी चाहिए उसको पनी गुनासा आ पैसा किन्नत दिए को बनी गुनासा त्यो राज्यको धर्म हो नि पैसा दिलाउने उसलाई पनि प्रोटेक्ट गर्ने तपाईँ चिनी कारखाना खोल्न दिने र इन्डियाबाट चिनी फेरि सस्तो दाममा खरीद गर्ने ठीक छ त्यो चिनी मिल यो विषय तपाईँहरू पनि सरकारमा धेरै पटक हुनुभयो क्या होइन सरकारमा जाँदै नगएको त होइन आशा गरेका थिए यो काम हुन्छ कि हामी Uh, मैले भने नि सत्तर साल पछि हामी सरकारमा गए छैनौँ हाम्रो mm -hmm. पार्टी हामी भन्दाखेरि हाम्रो पार्टी सरकारमा अहिले भर्खर गएको हो अठार दिनमा त्यो पनि सुहाएन समाप्त गरे mm -hmm. त्यो अलग प्रश्न दिने बन्नु हो बिल्कुल त्यो भएको हो अठार दिने मन्त्री भन्नुहोस् त्यो हो भएकै हो

सबैलाई तपाईँको सहकारीमा लगे सहकारीको मालिक बनाइदियो तपाईँको जनतालाई अहिले कति उखु किसानहरूले चाहिँ आफ्नो मूल्य पाउनु हजुरलाई जानकारी छ मलाई लाग्छ दुई चार ठाउँ बाहेक अहिले यो बिचमा एउटा राम्रो काम के गरेर थियो भने मालिकहरूलाई थुनी थुनी कसैसँग कागज गराए कसैसँग पैसा असुल गराए कसैलाई ब्याङ्कसँग तुलियो अझ पनि बाँकी होला कति हो भन्ने डाटा मसँग छैन अब अलिकति सरकारको कुरा गरौँ ए हुन त तपाईँले अहिले पनि भन्नुभयो <laughs> सुरुवातीमा प्रधानमन्त्री हुँदाखेरि केपी के शर्मा ओलीले संविधान विघटन गर्दा हामी पनि विरोधमा उत्रियौँ भन्नुभयो फेरि पछाडि तपाईँहरू फेरि केपी शर्मा ओलीकै के प्रधानमन्त्रीमा तपाईँहरू समावेश हुनुभयो तपाईँहरूलाई अलिकति आरोप आरोपलागी पनि गऱ्यो फेरि आरोपै धेरै लागो फेरि होइन प्रधानमन्त्रीको एउटा चाहिँ

नेक्स्टो छिहत्तरको प्रक्रिया बमज्युम गर्नुभयो त्यसलाई हामीले पाँचमा गइसकेपछि पाँचले भ्याएन भने सात प्रयोग गर्नुभयो अब सर्वोच्चलाई मैले धेरै आलोचना गर्दिन पहिलो दोस्रो संविधानले गरेको व्यवस्था अनुसार तपाईँ त एउटा वरिष्ठ अधिवक्ता पनि पनि हुनुहुन्छ नि म बिल्कुल मेरो नजरमा संविधानको नजरमा ठिक गरे यस्तो पनि हुन्छ हामीले डेमोक्रेसीमा तिनवटा राज्यको अङ्ग माने होइन व्यवस्थापिका कार्यपालिका न्यायपालिका प्रधानमन्त्रीको जन्म कहाँबाट हुने सैद्धान्तिक प्रश्न होइन संवैधानिक प्रश्न भने सर्वोच्चले बनाइदिने नामी तोके कहीं पनी गराया पार्लामेंट पार्लामेंट पर संसार प्रेड कराए संविधान संबंधी कुछ में व पार्लियामेंट को पार्लियामेंट में प्रेड हो प्रधानमंत्री बन व्यवस्थापिका व्यवस्थापिता बन संसद बन तर भन्न पर्ने पे संविधान में हम बनी

अहिले पछिल्लो समय जसपाको विभाजन भएपछि बनेको लोकतान्त्रिक समाजवादी पार्टीले अब आगामी दिनमा कार्य योजनाहरू भावी रणनीतिहरू र नयाँ एजेन्डाहरू र मधेसी जनताका माग र मुद्दालाई कसरी उठाउँछ यिनै विषयमा केन्द्रीकृत भएर कुराकानी गऱ्यौँ आजको समय सकिएको छ नमस्ते